म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्। हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्। हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मीठा मीठा विपना होस् त्यहाँ। दुई मुटु एक धडकन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछु आफ्नै चित्र। सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटु भित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछु आफ्नै चित्र। सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटु भित्र। भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन। आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन। आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन। आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन। डुल्छ तिम्रै वरिपरि, भुल्छ तिम्रै वरिपरि, सम्झिएर तिमीलाई घरि घरि। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछु आफ्नै चित्र। सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटु भित्र।
खाना पकाएको हेर्नु न पाद्यम पावदिनी जल अर्घ्यम अर्घ आचमनीम आचमनी पुनाचमनीम पुनाचमनी पंचामृतम पंचामृत शुद्ध गैष्ठानीम शुद्ध जल गंधाक्षतानि पुष्पाणि तिलवाक्षतानि सर्वयामि ओम बृहस्पति धान्याभ्याम नमो नमः ओम देवानां च ऋषीणां अब उत्तरपट्टि पूर्वतिरको बिचमा सेतो भागमा हेर्नु ओम अन्नात् परिसुतो रसम्मनादेवधत्रं वयं सोम प्रजापतिरितेन सदर्यौ शुक्रसिद्धाभ्यां नमो नमः राधिके आसनं सर्वयामि शुक्रसिद्धाभ्यां नमः आसनं प्रिया प्रिया तुमसा नहीं कोई प्रिया
कर ले तू यकीन, दिल वाले कभी माने नहीं हार, कर ले तू भरोसा मेरे यार। प्रिया प्रिया प्रिया, तुमसा नहीं कोई प्रिया। लक्ष्मी नमः, उमाय नमः, रुक्मिणी नमः, अनुसुयाय नमः, अरुंधत्यै नमः, इंद्राण्यै नमः। देवेन्द्राप्रियवादिनी विवाहाद्यारोग्यं कुतलाभकुलीने धनञ्जयी वसुञ्जयी धनञ्जयी इन्द्रमल्लभे यशोदयी सुगन्धयी सर्वकार्येषु भव। ओम वनस्पति हस्तभूतो गन्नाट्यो गन्नोत्तमायं सर्वदेवीनां धूमोऽयं प्रतिनिधितावस्तेषां जयस्तेषां कुशस्तेषां प्रातःशामिन्दिपर्श्यामोदयनाटन विनायकं गुरुनानं ब्रह्मविष्णुमहेश्वरान् सरस्वतीं प्रणम्यादु सर्वकार्यार्थसिद्धि। अलिकति फुल अक्षताले त्यो नवग्रहमा पनि चढाउनु लावा सबैतिर नवग्रह सूर्य सोम भौम बृहस्पति शनि राहु केतु। मंगलाय नमः, पिंगलाय नमः, धान्याय नमः, नामर्याय नमः, भद्रिकाय नमः। माल्यादिनी सुगंधिनी माला त्यादिनी वै प्रभु मयानि तानि पुष्पाणि पूजार्थं गर्भस्थम नेम वीदमीवावशो अनंतपुण्य फलदम अत शांतिं प्रेक्षमे दक्षिणाद्यायन प्रश्नो प्रदक्षिण पदे पदे। ओम कृष्णाय वासुदेवाय हरे परमात्मनाय गोविंदाय नमो नमः। शांति
शान्ति शान्ति डाँडा केदार काजान पोलमा नमस्कार भाइ नमस्कार के छ सुशीला हेर्नुस् राम्रो खिच्दिनु है म बुढी भइसकेपछि सुशीला यता नानी ल्याइदिएछ तिमीलाई चिनो आशिष गणेशजीको कल्याण रहोस् हाम्रो यी वधुको गदार पद्म शङ्ख चक्र चलाउने सुन्दर सृष्टि चक्र पाएर आशिष जगत पिताको कल्याण होस् हाम्रा यी वधुको शरीरमा भस्म रङ्गाउनेको निधारमा चन्द्र सजाउनेको कृपा पाई शङ्कर उमाको कल्याण होस् हाम्रा यी वधुको दरबार त्रिशूली डटेकी अनि सिंहको पिठमा चढेकी पाई कृपा जगदम्बिकाको दीर्घायु रहोस् हाम्रो यी वधुको श्री कृष्ण राधा ब्रज गोपिकाको श्रीराम सीता कुलदेवताको पाएर आशिष सरासराको सबै काम पुरा होस् हाम्रो यी वधुको महात्मा होस् हाम्रो छोरीको है के सुरु ल के सुरु गर्नु मान्छे राम्रो फुडहरूको चाहिँ पहिला यसलाई त पछि पारे त राम्रै थियो यसरी भयो भने यस्तो दुर्घटना हुन्छ भनेर
65 69 न स्कुल चलाउनु पर्यो सबै ठाउँमा चाहिँ हटेजस गरेर चाहिँ म अब पुरानो तर तिम्रो नाम मैले बिर्सिन कसै बिर्सिन भन्न होइन उता हुनुहुन्थ्यो उता पछाडि हुनुहुन्छ नि बोल्नु जानु त पर्दैन नि जसको हात हात हुँदैन नि बसेर ठाउँमा पाउँछ पाइँदैन कहिले हिजो त होला नि यहाँको त इन्डियन एमएससीमा भेटेर पनि एकजना झार मसँग कुरा गर्दैछ धेरै भात खाने खाइहाल्ने रमाको सिरिया भने होइन छोरीको आनन्द पठाए अर्जुन जौलाको
तपाईँको मोबाइलमा यिनीहरूको फोटो के काम म चाहिँ खडक हो पानी यो पुल बनाउने मान्छे पटुकीमा सिउरेको सुर्के थैली खै सुर्के थैली खै भन सुर्के थैली खै चौबन्दीमा तुनेको सुर्के थैली खै झुमके रुमाल खै रौका तेरा बुनेको झुमके रुमाल खै ओइसानी बोल्छौ लाजै नमानी ओइसानी गर्छौ क्यारे बैमानी नखोज है न्युरामा नखोज है नखोज है न्युरामा नखोज है न्यु रामसैला ठेका भित्र पानी रामसैला घर्र घुर्र मदानी केला चोर घ्यू रामा केला चोर घ्यू केला चोर घ्यू रामा केला चोर घ्यू आनाकानी गर्छु पर सर्छु मन अन्तै साट्यो कि आनाकानी गर्छु पर सर्छु मन अन्तै साट्यो कि मलाई उल्लु बनाएर धोका दिन पो आट्यो कि अझै हिसाब मिलाउनु छ जे कथा भई पटुकीमा सिउरेको सुर्के थैली खै सुर्के थैली खै भन सुर्के थैली खै चौबन्दीमा तुनेको सुर्के थैली खै मनमोजी मान्छे कता कता जान्छे खोज निन्दा नगर मनमोजी मान्छे कता कता जान्छे खोज निन्दा नगर कलिलै छ वैश राजे बल जफ्ती नगर कक्का की कुकु कुकु की कै कै रौका तेरा बुनेको झुमके रुमाल खै झुमके रुमाल खै भन झुमके रुमाल खै कुरुसैले बुनेको झुमके रुमाल खै चौबन्दीमा तुनेको सुर्के थैली खै कुरुसैले बुनेको झुमके रुमाल खै
बली स्योली ए घर गाउँले देखाइदियो एक झल्को हेर्छौँ बेहुली ए घर गाउँले देखाइदियो एक झल्को हेर्छौँ बेहुली हाम्री बेहुलीका छिनछुन्छै गरी भोलाखेर तिम्रा बेहुला पर्लन मुर्छा फेरि भोलाखेर तिम्रा बेहुला पर्लन मुर्छा फेरि राम्री देखिन्छौ रेशम गाजल लाउँदा राम्री देखिन्छौ रेशम गाजल लाउँदा खोइ थाहा छैन झन् राम्री हुन्छु रे मलाई जाउँदा खोइ थाहा छैन झन् राम्री हुन्छु रे मलाई जाउँदा रहर छ छैन रेशम डोली चढ्ने रहर छ छैन रेशम डोली चढ्ने दोधारैमा पार्यो मलाई खै के गर्ने दोधारैमा पार्यो मलाई खै के गर्ने
विस्तार कन्या बलो तन विधौ निश्चितकम सुखी भव हजुर गिलासले गरिरहेको है ओम हजुर ओम बाचा दत्ता त्वया कन्या पुत्रार्थं स्वीकृतामया बराबलो तन विधौ निश्चितकम सुखी भव हजुरको कन्या अवश्य सुखी हुनेछन् भनेर अलिकति खुलासा लिएर हजुर गोत्र के भइसक्यो कपिला गोत्र सबैको आउने गरेको नवीन शुभ नाम त्यही हो नारायणको नाम चाहिँ हुन्छ भएको अफिसियल नाम चाहिँ त्यही नै नवीन कुमार वर्मण वरस्य वर्ण कर्म अहंकारी से अब हजुरले तिर्खामा टेकेर उल्टी भन्छ स्वस्ति वैशाखद स्वस्ति स्वस्ति वाय धनम स्वस्ति स्वस्ति दाता तैँले त्यहाँ मैले अहिले लगाएको काम है पुष्पानी सकिसक्यो दौरा नारिकेल फलाम नारीहरू पङ्ख अर्घ पङ्ख अर्घ तिरासी पायो जान्ने घोडा अहिले बुढा हुन सक्छ र अहिले बुढा हुन सक्छ
खराको छानो मनरोको बारा खराको छानो दुःखको पाथी कहिले सुखको मानो दुःखको पाथी कहिले सुखको मानो होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी बसौँला सानै घरमा मै राजा तिमी रानी बसौँला सानै घरमा तिमी राजा हो मै रानी तिम्रो छाती मेरो बास अङ्गालो भर तिम्रो छाती मेरो बास अङ्गालो भर मेरो भन्नु मात्रै तिमी अरूको नै छ र मेरो भन्नु मात्रै तिमी अरूको नै छ र भुला गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी भुला गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी बसौँला सानै घरमा तिमी राजा हो मै रानी बसौँला सानै घरमा तिमी राजा हो मै रानी मायाको डोली चढाइ तिमीलाई लैजाउँला नि मायाको डोली चढाइ तिमीलाई लैजाउँला नि बसौँला सानै घरमा मै राजा तिमी रानी बसौँला सानै घरमा तिमी राजा हो मै रानी अब तेरो पालो पछि मेरै त हो नि अनि फुपूको पालो आएन टिको लाउन नपायो हाम्रो अलि टिको लाउनु दिन न दुलैलाई यहाँ पिएमा छु म
आमा चाहियो बुवा चाहियो सबैजना अनुदान दिएको छैन यही हुन्छ दिदी आएका थिए भाइहरू पनि भन्नु पाउनुहुन्छ नि त्यो यसो फुल राखौँ यहाँ कन्याको हात मुबारक हो तुमको ये शादी तुम्हारी, मुबारक हो तुमको ये शादी तुम्हारी। सदा खुश रहो तुम, दुआ है हमारी। तुम्हारे कदम चूमे ये दुनिया सारी, तुम्हारे कदम चूमे ये दुनिया सारी। सदा खुश रहो तुम, दुआ है हमारी। मुबारक हो तुमको ये शादी तुम्हारी। सदा खुश रहो तुम, दुआ है हमारी। इश्क में बेकरारी मिले ना तुम्हें, इश्क में बेकरारी। सदा खुश रहो तुम, दुआ है
मुबारक हो तुमको ये शादी तुम्हारी, सदा खुश रहो तुम, दुआ है हमारी। सफर छोड़े जाते, न रस्मों रिवाजों को तुम भूल जाना, जो ली है कसम तो इसे तुम निभाना, कि हमने तो तन्हा उम्र है गुजारी, कि हमने तो तन्हा उम्र है गुजारी, सदा खुश रहो ये दुआ है हमारी। तुम्हारे कदम चूमे ये दुनिया सारी, तुम्हारे कदम चूमे ये दुनिया सारी, सदा खुश रहो तुम, दुआ है हमारी। मुबारक हो तुमको ये शादी तुम्हारी, सदा खुश रहो तुम, दुआ है हमारी। नहीं सक्नुहुन्न कि नभएर केही गर्नु बल्ल गाडीमा ल्याएर इस्लामी यहाँ बस्नु न, त्यति ठाउँ बन्द। होइन साथीहरू दुईजना सबिना हाम्रो नगराउनु अब तिमी हामीले कति रमाइलो गरेर हिँडेको भयो कि बिहे नै चाहिन्छ त रमाइलो गर्ने, अनि अरू पनि हुन्छ नि पानी त्यो पुष्पाञ्च कैसा एउटा कुखुरा डाल्ने एउटा कुखुरा डाल्ने हो त्यो पुष्पाञ्च कति
चाहिए कन्या में आइकन भयो कन्या भी नहीं गर्नु एकदम पारो नेमा बहुत सही गएर एउटा ढुङ्गा खाए दोनों में कोई है ना दोनों क्या दिया तू हेर्छु लु दाजुलाई हात ल हो ल अगाडि मार ल हो हात ल अलिक पर हो ल अगाडि मार ल हो ल ल ल अगाडि मार नांगलो निकालो भाऊ जो कबरी निकालो बाहिर हाने तो नांगलो निकालो नाङ्लो सुरु त तान एकजनाले टपरी उचाल्नु बाबु टपरी उचाल्नु नाङ्लो तान्नु टपरी उतार्नु न ठुलो टपरी क्या ठुलो टपरी
हो त्यो पहिलाबाट जे हुन्छ विश्व सारायतु ओम सर्वे विश्व सारायतु सके सर्वदा भवतु अब तमाम राख्नु बुलाले हाल तमाम सिन्दुर कहाँ छ सिन्दुरे कपडा कहाँ छ कपडा पनि अब सिन्दुर र सिन्दुरे कपडा उही दिने हो उहाँ नानीको हातमा कपडा यहाँ थियो नि अघि एउटा ठुलो सेतो कपडा थियो कहाँ राख्यो सेतो कपडा त्यो त लगन काट्छ त्यो होइन मामा यही कलशबाट यहीँबाट सजिलो यहीँबाट हो कलशलाई चढाउनु सुके माथि स्याउ भएर शान्ति बच्चो बनाएरमा उया नरिवलमा गणेशलाई चढाउनु सौबाट बनाएरमा ओम इष्ट देवता आद्यनमा त्यहीँ चढाउनु इष्ट देवता कुल देवता त्यहीँ चढाउनु ग्राम देवता आद्यनमा आम देवता आद्यनमा ओम ब्रह्मणे नमः मास्तिर ओम पृथ्वी नमः भएमा अब त्यहाँ छेउबाट यसो गर्दै आउनु है कपडामा छोडै जाने हो त्यसै सिन्दुर बनेर म सिउँदो सजाउँछु तिमीले त्यसको सधैँ लाज राख्नु सिन्दुर बनेर सिउँदो सजाउँछु तिमीले त्यसको सधैँ लाज राख्नु तिमी बिना जीवन यो धान्न छोडेर तिमीलाई म कतै नि जान्न गाह्रो छ तिमी बिना जीवन यो धान्न छोडेर तिमीलाई म कतै नि जान्न हजारौंको माझमा तिमीलाई रोजे भुलेर पनि अरूलाई नरोज्नु सिन्दुर बनेर सिउँदो सजाउँछु तिमीले त्यसको सधैँ लाज राख्नु रहन्छ अब के रह्यो अब त लाने भन्ने रह्यो अब त्यो सुपारी खेल्ने चलाउने है यहाँसम्म सिन्दुरी सिन्दुरी रंग छायो कस्तुरी मन को
मगमगायो सिन्दुरी सिन्दुरी रंग छायो कस्तुरी मनको मगमगायो तिमी बसन्त बहार बोकी आयो मेरो जिन्दगी नै जगमगायो सिन्दुरी सिन्दुरी रंग छायो कस्तुरी मनको मगमगायो अर्पण गरे थामी देऊ हात बाँधियो यस्तो यो बन्धन अजम्बरी हुन्छ यो साथ मनले मनको साथ पायो सारा सृष्टि मुस्कुरायो मनले मनको साथ पायो सारा सृष्टि मुस्कुरायो तिमी खुसीको लहर बोकी आयो मेरो जिन्दगी नै जगमगायो सिन्दुरी सिन्दुरी रंग छायो कस्तुरी मनको मगमगायो सिन्दुरी सिन्दुरी रंग छायो कस्तुरी मनको मगमगायो तिमी बसन्त बहार बोकी आयो मेरो जिन्दगी नै जगमगायो सिन्दुरी सिन्दुरी रंग छायो कस्तुरी मनको मगमगायो आमा उता माथि गाड अरू हवन गर्नलाई ल्याउँ भइसक्यो कि आमाले भयो सबैको त हेर्नु पछाडि अलिकति फुल अक्षता पनि चढाउनुहोस् त्यहाँ
बाबु दहीहरू टिपाएर उहाँलाई टिको लाग्यो है उहाँलाई म आउँछु उहाँलाई पनि भित्रै भित्रै बस्ने अरू साथीहरू यहाँ गरिदिनु पाएन कि भाइले सम्झाएर होइन नि दिदीलाई हो त्यहीँबाट एक चम्चा खुवाउने निकाल्ने ल ल बोक्नु पर्दैन अब ठुल्ठुला भइसकेको छ घडामा पूजा गरेर जय हिसाबले सबले पनि खुला सुधारले घडा पूजा गरौँ अनि भेटी एउटा राख्यौँ पूजा गरौँ ओम मङ्गलम भगवान् विष्णु मङ्गलम मङ्गलम पुनरि काले मङ्गलाय तनय पैसा राख अनि यतापट्टि पूजा गरेर अर्को राख हरे भगवान् विद्यावलम दैवबलम मङ्गलम भगवान् विष्णु मङ्गलम मङ्गलम पुनरि काले मङ्गलाय तनय तदेव लग्नं सुदिनं तदेव एकजनाले यसो हात समाचार डोर्नु है तदेव लग्नं सुदिनं तदेव दाइ भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई नरोई जाऊ चेली आशिष तिमीलाई
आफ्नो आफ्नो नै पराई नै आफ्नो आफ्नो नै पराई भाइटिकामा भेट्न आउला नरोई जाऊ चेली माइतीको चोखो कोसेली होला सम्झना चेलीलाई माइतीको चोखो कोसेली होला सम्झना चेलीलाई काम नगर्छौँ सुख माएको पराई जानेलाई काम नगर्छौँ सुख माएको पराई जानेलाई भाइटिकामा भेट्न आउला नरोई जाऊ चेली दैवको लेखा कर्मको रेखा मेटेर मेटिँदैन दैवको लेखा कर्मको रेखा मेटेर मेटिँदैन सम्झना आउँछ भकान फुट्छ आँसु यो रोकिँदैन कसले चोर्यो मेरो मन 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 कसले चोर्यो मेरो मन
खुसियाली चञ्चल छ कतै चरीले गाउँछ कतै हावा छमछमाउँछ कतै चरीले गाउँछ कतै हावा छमछमाउँछ चरेको गीतले चोर्यो मन कि कसैको प्रीतले चोर्यो मन कसले चोर्यो मेरो मन कसले चोर्यो मेरो मन कसले चोर्यो मेरो मन कसले चोर्यो मेरो मन जहाँ जहाँ पाइला टेको रोकिन्न आशा इच्छा उड्न थालेछे किन्न जहाँ जहाँ पाइला टेको रोकिन्न आशा इच्छा उड्न थालेछे किन्न कतै मायाको बस्ती कतै कतै अनौठो मस्ती कतै मायाको बस्ती कतै कतै अनौठो मस्ती मायालुपनले चोर्यो मन कि वातावरणले चोर्यो मन कसले चोर्यो मेरो मन कसले चोर्यो मेरो मन कसले चोर्यो मेरो मन कसले चोर्यो मेरो मन ए दिल मलाई सुटुक भन ए दिल मलाई सुटुक भन कसले चोर्यो मेरो मन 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 कसले चोर्यो मेरो